Take baptism, open your Bible and read. तसर्थ जब हामी यहाँनिर पदहरू पढ्छौँ तपाईले पनि आफ्नो बाइबल खोलिकन त्यो पदलाई चाहिँ पढिदिनुहोस्। We don't have much time, हामीसँग धेरै समय छैन, so we'll make it brief. तसर्थ हामी छोटकरीमा जानेछौँ। Now the first question is, why should I be baptized? अब पहिलो प्रश्न यो रहेको छ, मैले बप्तिस्मा चाहिँ किन लिने? I want to give you 2 or 3 answers. म तपाईहरुलाई 2-3 टा उत्तर दिनेछु। Why should I be baptized? किन It's a मैले- genuine question. अनि यो साँचो प्रश्न हो, किन चाहिँ मैले बप्तिस्मा लिने भनिकन? Number 1, पहिलो चाहिँ baptism is commanded by the Lord Jesus Christ. अनि बप्तिस्मा चाहिँ प्रभु यीशु ख्रीष्टले आज्ञा गर्नुभएको कुरा हो। Matthew chapter 28 verse 19. मत्ती 28 अध्यायको 19। Those who are going to take baptism, one of you read it बप्तिस्मा जसले लिँदै हुनुहुन्छ तपाईहरु मध्ये एकजनाले पढिदिनुहोस् loudly. ठुलो स्वरले। मत्ती 28 अध्यायको 19 पद। म्याथ्यू 28:19। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। आमेन। So Jesus commanded this to his disciples. तसर्थ येशूले चाहिँ यी आज्ञाहरू चाहिँ चेलाहरूलाई बताउनु भएको हो। Go into all the world, preach the gospel and baptize them in the name of the Father, Son and the Holy Spirit. तिमीहरू संसारमा जाओ, सुसमाचार प्रचार गरो र तिनीहरूलाई पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। That is the order. अनि त्यो चाहिँ यो क्रम। First the gospel, पहिला चाहिँ सुसमाचार सुनाउने and then after you are born again, you baptize. अनि नयाँ जन्म पाए पश्चात चाहिँ बप्तिस्मा लिने। Many people, especially young people, after they are born again, they wait for a sign, for a miracle to take baptism. अनि धेरै जवान भाइ बहिनीहरूले नयाँ जन्म पाए पश्चात चाहिँ बप्तिस्मा लिनको निम्ति धेरै समय चाहिँ उनीहरूले चिन्ह अथवा आश्चर्य कामको चाहिँ प्रतीक्षा गरिरहेको हुँदछन्। You don't need to wait. तपाईहरुले पर्खिनु पर्दैन। You are losing all the blessing. तपाईले सबै आशिषलाई चाहिँ गुमाइरहेको It is हुनुहुन्छ। very clear commandment of the Lord. अनि यो चाहिँ प्रभुको स्पष्ट गरिकन आज्ञा हो। After you are born again, तपाईले नयाँ जन्म पाए पश्चात you need to be baptized. तपाईले बप्तिस्मा लिनै पर्दछ। That is the first reason why I should be baptized. यो नै पहिलो कारण हो किन मैले बप्तिस्मा लिने। Second अनि reason, दोस्रो कारण चाहिँ you don't need any other reason. This one reason is enough. अनि अरु कुनै पनि कारण चाहिँदैन, तर यही एउटा कारण नै तपाईहरुलाई पर्याप्त छ। Jesus Christ took baptism. प्रभु यीशु ख्रीष्ट आफैले बप्तिस्मा लिनुभयो। Then what about you and me? अनि तपाईँ र मेरो विषयमा चाहिँ के त? He came out of the water. उहाँ पानीबाट निस्केर आउनुभयो। The same book of Matthew. यही मत्तीको पुस्तक, Everybody, especially those who are going to take baptism, Matthew chapter 3. बप्तिस्मा लिनेहरू दया गरिकन मत्तीको पुस्तक 3 अध्यायमा आउनुहोस्। Open your Bible and we'll read these few verses so that we don't need to spend too much of explanation. अनि बाइबल पल्टाउनुहोस्, हामी पढ्ने छौँ ताकि हामीले समय चाहिँ यसलाई बताउनमा खर्च नगरिकन। Matthew chapter 3, मत्ती 3 अध्याय verse 13 to 16. 13 देखि 16 पद। Please follow your Bible. Brother will read in Nepali language. अनि हामी नेपालीमा पढ्ने छौँ, तपाईले आफ्नो बाइबल हेर्नुहोस्। तब येशू गालिलबाट एर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ हुनुहुन्छ? अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनु भयो। अनि हेर उहाँको निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लाउँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। Underline that part in verse 16. अनि 16 पदमा भएको त्यो भागलाई चाहिँ तपाईले रेखाङ्कित गर्नुहोस्। And Jesus, when he was baptized, went up straight away out of the water. बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्कनु भयो। You saw that? तपाईले त्यो देख्नुभयो? He went inside the water, came out of the water. उहाँ पानी भित्र छिर्नुभयो अनि पानीबाट बाहिर निस्कनु भयो। That is the second good reason that you can take baptism. अनि यो चाहिँ दोस्रो असल कारण हो किन हामीले बप्तिस्मा लिने भनेर। Now I'll give you one more example. अब म तपाईलाई अझै एउटा उदाहरण दिनेछु। Acts chapter 8. प्रेरितको पुस्तक 8 अध्याय।
You must go home, make a note of this. We have no time, that's why. Make a note of this. Acts chapter 8. प्रेरित 8 अध्याय जति पनि पदहरू हामीले यहाँनिर भनिरहेका छौँ त्यसलाई तपाईँले लेख्नुहोस् र घरमा गएर पढ्नुहोस् किनभने हामीसँग पर्याप्त समय छैन। You must go home and read it carefully from verse 26 to verse 40. प्रेरित 8 अध्यायको 26 देखि 40 पद तपाईँले घर गएर मजाले पढ्नुहोस्। But I will put this in very little. I will explain to you about this. म तपाईहरुलाई यसको विषयमा संक्षिप्तमा बताउने छु। One day the angel of the Lord came to Philip एक दिन प्रभुका दूत फिलिप कहाँ आउनुभयो and told Philip, arise and go the way from Jerusalem to Gaza. अनि भन्नुभयो फिलिपलाई उठ र दक्षिणतिर यरुशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ। And listen very carefully, those who are going to take baptism. बप्तिस्मा लिनेहरूले चाहिँ ध्यान दिएर सुनिदिनुहोस्। So Philip was ordered to go to that route from Jerusalem to Gaza. There is a man traveling towards that way. अनि फिलिपलाई चाहिँ यस्तो प्रकारले आज्ञा दियो कि तिमी दक्षिणतिर यरुशलेमबाट गाजातर्फ जाऊ किनभने त्यही बाटो भएर एउटा मानिस आउँदैछ। And he was a black man. अनि उनी चाहिँ यहाँनिर काला मानिस थिए। He was from Ethiopia. अनि उनी चाहिँ एथियोपियाका थिए। And he's, if you look into his credentials, he's a finance minister or finance secretary. अनि उसको विषयमा उ कस्ता खालका मानिस थिए भन्दा उ चाहिँ अख्तियारवाला थिए अथवा अर्थमन्त्री खालको मानिस थिए। Very high official. अनि उ चाहिँ अति उच्च ओहदाका व्यक्ति थिए। Today if he was coming, he will come in Mercedes Benz. आज उनी यहाँ भइदिएको उनी मर्सिडिज बेन्ज चढेर आउँथे होला। But those days he was traveling in a chariot. तर त्यो दिनमा त उनी घोडामा चढेर आइरहेका थिए। So here is the official coming in the chariot. अब यहाँनिर चाहिँ त्यो व्यक्ति आउँदैछ। Philip was waiting. फिलिप चाहिँ पर्खिरहेका छन्। And the angel told him, come on, go and keep up with him with the chariot. अनि दूतले भन्यो जाऊ त्यो जता आउँदैछ त्यतातिर तिमी पनि जाऊ। At that time, this great official had a Bible in his hand. He was reading Isaiah 53. अनि यस समय हामी हेर्न सक्दछौँ यो मानिसको हातमा चाहिँ त्यहाँनिर भविष्यवक्ताको पुस्तक थियो उसले यशायाको पुस्तकबाट पढिरहेका थिए। And Philip asked him, अनि फिलिपले उसलाई सोधे, Sir, do you understand what you are reading? अनि महाशय तपाईले जे पढ्दै हुनुहुन्छ के त्यो बुझ्दै हुनुहुन्छ? And he said, अनि how उनले can I understand if nobody explains to me? कसैले पनि मलाई बुझाएन भने मैले चाहिँ कसरी बुझ्ने? So he also got into the chariot. अनि उ पनि त्यस रथमा चढे। And Philip gave him the full gospel. अनि फिलिपले चाहिँ उसलाई पुरा सुसमाचार सुनाए। And then we see, अनि हामी त्यो देख्न सक्दछौँ as they were going, जब उनीहरू गइरहेका थिए verse 36. 36 पद This we have to read. यो चाहिँ हामीले पढ्नै पर्दछ। Acts chapter 8, प्रेरित 8 अध्याय verse 36. अनि 36 पद All together. सबै मिलिकन अनि बाटोमा जाँदै गर्दा उनीहरू कुनै पानीतिर आइपुगे अनि नपुंसकले भने हेर्नुहोस् यहाँ पानी रहेछ मलाई बप्तिस्मा दिन केले रोक्छ र? And verse 37. अनि 37 पद भने अनि फिलिपले भने तपाईले सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ भने तपाईले लिन सक्नुहुन्छ अनि तिनले जवाफ दिए भने म विश्वास गर्दछु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। Verse 38. 38 पद पनि And he commanded उनले the रथ रोक्ने आज्ञा chariot to दिए stand अनि straight. उनीहरू दुवै पानीभित्र पसे दुवै फिलिप र नपुंसक अनि उनले तिनलाई बप्तिस्मा दिए। So the big official said, Sir, here is water. अनि हेर्नुस् त यहाँनिर त्यस व्यक्तिले भनिरहेको छ हेर्नुस् त यहाँनिर त्यो पानी छ Baptize me. मलाई बप्तिस्मा दिनुहोस्। So both of them got down. अनि दुईजना तल ओर्ले Philip baptized him. अनि फिलिपले उसलाई बप्तिस्मा दिए। They both went into the water. अनि उनीहरू दुवैजना पानी भित्र पसे And they came out of the water. अनि उनीहरू पानी बाहिर निस्के। That is the third reason. अनि त्यो चाहिँ तेस्रो कारण Why should I be baptized? किन चाहिँ मैले बप्तिस्मा लिने? And we see the apostles also preached and practiced baptism. अनि हामी यो देख्न सक्दछौँ कि ती प्रेरितहरूले पनि सुसमाचार सुनाएर उनीहरूले त्यो बप्तिस्मा भन्ने कुरालाई आफ्नो जीवनमा पनि अभ्यास गरे। You read that in Acts chapter 2, 38 and 41. अनि तपाईले यो कुरा प्रेरित 2 अध्यायको 38 र 41 पदमा पनि देख्न सक्नुहुन्छ। Paul himself practiced and preached. अनि पावल आफूले त्यो बप्तिस्मा लिए पनि र त्यसको विषयमा प्रचार गरे पनि। You read that in Acts chapter 9 verse 18. प्रेरित 9 अध्यायको 18 पदमा तपाईले त्यो देख्न सक्नुहुँदछ।
So that is the first question. अनि यो चाहिँ हो पहिलो प्रश्न. Tell me, what is the first question? पहिलो प्रश्न चाहिँ के रहेछ? Those who are going to take baptism. जसले बप्तिस्मा लिँदै हुनुहुन्छ, What is the question? What? Loudly, I'm not going to do anything to you. Why should I be baptized? मैले बप्तिस्मा लिने कारण चाहिँ के हो त? Then second question, अब दोस्रो प्रश्न चाहिँ how should I be baptized? अब मैले कसरी बप्तिस्मा लिने त? Very easy. धेरै सरल छ यो कुरा. I want you to understand that God has given baptism as a testimony. अनि म तपाईहरुलाई बताउन चाहन्छु कि परमेश्वरले यो बप्तिस्मा चाहिँ एउटा साक्षी अथवा गवाहीको रूपमा दिनुभएको छ. A symbolic action with a spiritual meaning. अनि यस्तो सांकेतिक कार्य हो जसको आत्मिक अर्थ लाग्दछ. Very important. अति नै महत्त्वपूर्ण छ. How are you going to be baptized today? आज तपाईहरुले कसरी बप्तिस्मा लिँदै हुनुहुन्छ? When you come into the water, जब तपाईहरु पानीमा आउनुहुनेछ, the responsible brother is going to hold you. अनि जिम्मेवार दाजुभाइहरुले चाहिँ तपाईहरुलाई समात्नुहुनेछ. And what is he going to do? अनि उहाँले तपाईलाई के गर्नुहुनेछ? He is going to dip you into the water. अनि पानी भित्र चुर्लुम्मै डुबाउनुहुनेछ. Close your nose properly. तपाईले आफ्नो नाक चाहिँ मज्जाले बन्द So they'll गर्नुहोस्. put you into the water and take you out of the water. उहाँले तपाईहरुलाई पानी भित्र हाल्नुहुनेछ र पानीबाट बाहिर निकाल्नुहुनेछ. What is the meaning of this? यसको अर्थ चाहिँ के हो त? Romans chapter 6. रोमीको पुस्तक 6 अध्याय. That is what Paul is explaining. अनि यही कुरा पावलले व्याख्या गरिरहेका छन्. Romans chapter 6. रोमी 6 अध्याय. This is the meaning. यही नै हो अर्थ. Verse 4. 4 पद. We are going to read it together. हामी सबै मिलिकन पढ्ने छौं. Romans chapter 6. रोमी 6 अध्यायको Verse 4. 4 पद. Therefore, यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाबाट भइरहनु भयो त्यसै नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ. so if anybody asks you, what is baptism? यदि कसैले तपाईलाई सोध्यो बप्तिस्मा भनेको के हो भन्यो भने What is our answer? हाम्रो उत्तर चाहिँ के हुने रहेछ? Listen carefully. ध्यान दिएर सुन्नुहोस्. My identification with the Lord Jesus Christ in his death, burial and resurrection. अनि मेरो ख्रीष्टसँगको पहिचान उहाँको मृत्यु, उहाँको गडाई र उहाँको बौरी उठाइमा. That is called baptism. अनि बप्तिस्मा भनेको यही हो. Don't forget. अनि यसलाई चाहिँ नबिर्सनुहोस्. Another word for identification is union. अनि त्यो पहिचानलाई अर्को भाषा भन्नुपर्दा यो चाहिँ जोडिनु अथवा संयोजित हुनु हो. My union अनि मेरो संयोजन with the Lord Jesus Christ प्रभु येशू ख्रीष्टसँग in his death, burial and resurrection. उहाँको मृत्यु, उहाँको गाडा जवाई र उहाँको बौरी उठाइ. In the Bible, we have very strong evidence that baptism is not sprinkling. अनि बाइबलमा यहाँनिर ठुलो गरी यो प्रमाणित गरेको छ कि त्यो बप्तिस्मा भनेको चाहिँ पानी छर्किने होइन. You understand? No sprinkling. त्यो पानी छर्किने छैन बप्तिस्मा भनेको. In some places, how do they give baptism? They put cross on the forehead. अनि कुनै ठाउँमा कसरी बप्तिस्मा दिन्छ उनीहरूले त्यो क्रुसलाई चाहिँ यहाँनिर निधारमा टालिदिन्छ. And they say you're अनि baptized. उनीहरूले भन्छ अब तपाईको बप्तिस्मा भयो. Baptism is always immersion. अनि त्यो बप्तिस्मा भनेको चाहिँ त्यो चुर्लुममै डुबाउनु हो. The Greek word for baptize is baptisto. अनि यो बप्तिस्मा भन्ने कुरा जुन ग्रीक भाषामा चाहिँ यो ब्याप्टाइजो भनेर चाहिँ भनिदछ. Which means immersion. जसको मतलब हो डुबाउनु. Very, very important. अति नै महत्त्वपूर्ण छ. Immersion. डुबाउनु. Dip. पुरा रूपले चुर्लुममै हुने गरी मज्जाले त्यहाँ डुबाइकन. These are the words we use. अनि यी शब्दहरू चाहिँ हामी प्रयोग गर्दछौँ. So keep that in your mind. तसर्थ आफ्नो मन मस्तिष्कमा यो That is राख्नुहोस्. the second question. यो चाहिँ हो दोस्रो प्रश्न. Third question. अब तेस्रो प्रश्न रहेको छ Who should be baptized? कसले चाहिँ बप्तिस्मा लिने त? Am I qualified for baptism? बप्तिस्मा लिनको निम्ति म के योग्य छु? What does the Bible say? अब बाइबलले के भन्दछ? The testimony of baptism is for those who have accepted Jesus into their life. अब नि बप्तिस्माको गवाही उनीहरूको निम्ति हो जसले चाहिँ प्रभु श्री ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका Who छन्. have confessed their sin जसले आफ्नो पाप स्वीकारोक्ति गरेका छन्. and show fruits of repentance. अनि पश्चातापका फलहरू चाहिँ उनीहरूले फलाएका छन्. Please write down this verse. अनि यो पदलाई तपाईँले लेख्नुहोस्. Matthew मत्तीको पुस्तक chapter 3 3 अध्याय verse 8. मत्ती 3 अध्यायको 8 पद. That is first thing. यो चाहिँ पहिलो कुरा हो. Secondly, your faith in the Lord Jesus अनि Christ. दोस्रो चाहिँ प्रभु श्री ख्रीष्ट प्रति भएको तपाईँको विश्वास. And thirdly,
you must confess with your mouth. अनि तेस्रो चाहिँ तपाईँले आफ्नै मुखले चाहिँ यो कुरा स्वीकार गरेको हुनुपर्दछ। Romans chapter 10. रोमी 10 अध्याय, Everybody, Romans chapter 10, सबैजना पल्टाउनुहोस्। रोमी 10 अध्याय verse 9. अनि 9 पद। Romans chapter 10, verse 9. रोमी 10 अध्यायको 9 पद। All together. सबै मिलिकन पढ्नेछौँ। That यदि तिमीले आफ्नो मुखले परमेश्वरलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बढाएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। very, very important. That confession must be made with your mouth. अति नै महत्त्वपूर्ण छ यो स्वीकार गर्ने कुरा चाहिँ हामीले आफ्नै मुखद्वारा गरेको हुनुपर्दछ। Fourthly, very, very important, अनि चौथो पनि अति महत्त्वपूर्ण छ, a conscience void of offense. अनि त्यो विवेकले चाहिँ तपाईँले दोष दिएको हुनु हुँदैन अथवा तपाईँको विवेक चाहिँ दोष रहित अवस्थाको हुनुपर्दछ। Acts chapter 23 प्रेरित 23 अध्याय and verse 1. अनि त्यसको 1 पद। And see how bold Paul the apostle was हेर्नुस् त पौल प्रेरित कति यहाँनिर साहसी थिए to say these words. अनि यी कुराहरू भन्नको निम्ति। Acts chapter 23 प्रेरित 23 अध्याय verse 1. अनि 1 पद। All together. सबै मिलिकन पढ्नेछौँ। And अनि Paul पावलले ढिट लगाएर मानिसहरूलाई हेर्दै भने मानिसहरूका भाइहरू आजको दिनसम्म परमेश्वरसँग मैले सबै असल विवेकसित जीवन बिताएको छु। I have lived with a good conscience. मैले सबै असल विवेकसित जीवन बिताएको छु। I want you to understand, especially those who are going to take baptism, जस कसैले बप्तिस्मा लिँदै हुनुहुन्छ उहाँहरूले यो बुझेको म चाहना गर्दछु that conscience is the secret testimony of the soul. अनि यो विवेक भन्ने कुरा चाहिँ यो आत्मा अथवा प्राणको निम्ति चाहिँ यो गुप्तमा रहेको गवाही हो। Conscience approves things that are good and condemns that is evil. अनि विवेक भनेको यस्तो कुरा हो जुन असल कुरा छ त्यसलाई चाहिँ सहमति दिन्छ अनि जुन कुरा चाहिँ खराबी छ त्यस कुरालाई चाहिँ घृणा गर्दछ। Purified by the blood of Jesus Christ. प्रभु यीशुको ख्रिस्टको रगतद्वारा चाहिँ शुद्धिकरण भएको। We should not have dead conscience. अनि हामीसँग त्यो मरेको विवेक हुनु हुँदैन। A conscience void of offense. अनि त्यो विवेक जुन दोष मुक्त भएको हुनुपर्दछ। Extremely important. अनि यो पूरा रूपले महत्त्वपूर्ण छ। Turn with me to Hebrews chapter 9. हिब्रू 9 अध्यायमा आउनुहोस्। Hebrews chapter 9. हिब्रू 9 अध्याय And we'll read one verse. हामी एउटा पद पढ्नेछौँ। Verse 14. हामी 14 पद पढ्नेछौँ। Hebrews हिब्रूको पुस्तक chapter 9 9 अध्याय and verse 14 we are all going to read together. त्यसको 14 पद हामी सबै मिलिकन पढ्नेछौँ। Everybody. सबैजना 9:14. 9 को 14 अनन्त आत्माद्वारा परमेश्वरको सामु आफूलाई निष्कलङ्क चढाउनुहुने ख्रिस्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्दा त। So don't forget, it's very important. त्यसले यो कुरालाई नबिर्सनुहोस्, यो अति महत्त्वपूर्ण छ। Only to such people we will give baptism. अनि यस्ता व्यक्तिहरूलाई मात्र हामी बप्तिस्मा दिनेछौँ। We are really doing very good. It is only 12:59. अनि समयलाई हेर्ने हो भने हामीले सही नै गरिरहेको छ किन भर्खरै 1 Give बज्न me लागेको another छ। 5 minutes and band. अब मलाई 5 मिनेट दिनुहोस्, अब म बन्द गर्दैछु। Now, fourthly, we asked 4 questions. अनि चौथो अब किनभने हामी 4टा प्रश्न सोध्दछौँ। What is the first question? पहिलो प्रश्न के हो? Why should I be baptized? किन चाहिँ मैले बप्तिस्मा लिनु? Then secondly, दोस्रो चाहिँ how should I be baptized? मैले बप्तिस्मा कसरी लिने? Thirdly, तेस्रो चाहिँ who should be baptized? कसले चाहिँ बप्तिस्मा लिनु पर्दछ त? Fourthly, चौथो चाहिँ the importance of the occasion of baptism. अनि बप्तिस्माको जुन अवसर हुँदछ त्यो चाहिँ किन महत्त्वपूर्ण छ त? Every occasion has got some importance. अनि सबै अवसरहरूको चाहिँ महत्त्वपूर्ण हुँदछ। What is the importance of today in your life? अनि आजको दिन चाहिँ तपाईहरुको निम्ति किन खास छ त? Very quickly, I will say 3 or 4 and band. अनि छिटो गरिकन म तपाईलाई 3-4 कुरा भन्ने छु अनि बन्द गर्ने छु। Now today you are going to take a baptism
it is a testimony, it is a witness. अनि आज तपाईहरुले बक्समा दिदै हुनुहुन्छ यो चाहिँ तपाईको गवाही हो अनि साक्षी हो। Number one, पहिलो चाहिँ it is witnessed by God. अनि यो चाहिँ परमेश्वरले नै त्यसको साक्षी अथवा गवाही परमेश्वरले नै साक्षी गर्नुहुन्छ त्यो कुराको। Number one. अनि पहिलो कुरा। Number two, दोस्रो चाहिँ it is witnessed by the angels in heaven and they are rejoicing. अनि स्वर्गमा भएका दूतहरूले पनि यो कुरा चाहिँ हेरिरहेका हुँदछन् अनि यस कुराको साक्षी उनीहरू भएको कारणले गर्दा उनीहरू पनि आनन्दित हुँदछन्। You know, your obedience in the waters of baptism today, who is rejoicing? Heaven is rejoicing, not only the fellow believers in the mandali, but heaven is rejoicing. तपाईलाई थाहा छ जुन पानीको बप्तिस्माको आज्ञा पालन तपाईले गरिरहनु भएको छ यसको विषयमा हामी मण्डलीहरू मात्र खुसी छैनौं तर स्वर्गका गणहरू पनि उनीहरू खुसी छन्। Luke chapter 15. लुकाको पुस्तक 15 अध्याय। We'll read one verse. हामी एउटा पद पढ्ने छौं। Verse 10. 10 पद। Luke chapter 15 verse 10. लुका 15 अध्यायको 10 पद। All together. सबै मिलिकन Likewise, तिमीहरूलाई भन्दछु यही प्रकारले पश्चाताप गरी एउटा पापीका निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। Rejoicing. हेर्नुस् त आनन्द। Thirdly, अनि तेस्रो चाहिँ there is somebody who is very sad today. अनि त्यहाँनिर एउटा यस्तो जीव अथवा व्यक्ति पनि छ जो अति नै दुखित हुँदछ। Oh, one person has gone out of my control. अब मेरो बस अथवा मेरो नियन्त्रणबाट एउटा मान्छे चाहिँ फुत्कियो। Who is that? त्यो को हो? Satan. शैतान। He is very sad today. आज शैतान अति नै दुखी छ। Do you understand? तपाई बुझ्दै हुनुहुन्छ? And fourthly, अनि चौथो चाहिँ it is witnessed by fellow believers. अनि सँगी विश्वासीहरूले पनि यो कुरा You चाहिँ know, the साक्षी whole गरिरहेको church छ। is rejoicing. अनि तपाईलाई थाहा छ पुरा मण्डली नै तपाईहरुसँग We are आनन्दित very हुनुहुन्छ। happy हामी अति नै खुसी छौं। in your young life. तपाईहरुको जवानी जीवनमा नै You have made this decision. तपाईहरुले यो निर्णय लिनु भएको छ। So by their witnessing your baptism, they are going to pray for you. अनि तपाईहरुले जुन बप्तिस्मा लिनुहुन्छ त्यसको साक्षी भइकन उहाँहरूले तपाईहरुको निम्ति प्रार्थना गरिदिनु हुनेछ। My dear brothers, my dear sisters, it is now our responsibility to pray for these dear ones. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू अब हाम्रो जिम्मेवारी यो हो कि हामीले उहाँहरू जो बप्तिस्मा लिँदै हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरिदिनु पर्दछ। So we are very thankful to the Lord for all those who have prayed for you all, those who have shared the gospel, your local church, they have prayed for you. अनि हामी ऊ व्यक्तिहरूको निम्ति त्यस्ता व्यक्तित्वहरूको निम्ति धन्यवादी छौं जस कसैले तपाईहरुको निम्ति प्रार्थना गरिदिनु भयो तपाईहरुलाई चाहिँ सुसमाचार प्रचार गरिदिनु भयो। Now after you are baptized today अनि तपाईले आज बप्तिस्मा लिइसके पश्चात and you will put on your new dress, अनि तपाईले नयाँ लुगा new or लगाउनु old dress, no चाहे त्यो problem. नयाँ होस् पुरानो होस् केही समस्या छैन। And when you come in the front, अनि तपाईहरु जब अगाडि आएर बस्नुहुन्छ the responsible brothers are going to lay their hand upon you. अनि जिम्मेवार अङ्कल आन्टीहरूले चाहिँ तपाईहरुको अङ्कलहरूले चाहिँ तपाईको शिरमाथि हात राखिकन प्रार्थना गरिदिनु हुनेछ। We see that the laying on of hands practiced in the churches in the Old Testament. अनि हामी देख्न सक्छौं कि पुरानो नियममा पनि त्यहाँनिर शिरमाथि हात राख्ने सेवकाई चाहिँ अभ्यास गरिदथ्यो। So don't complicate yourself. I'll put it in a very simple way for you. अनि तसर्थ यो कुरा तपाईले त्यस्तो गाह्रो नमान्नुहोस् म तपाईलाई सरल तरिकाले बताउने छु। What is baptism? बप्तिस्मा के हो? What did I tell you about baptism? मैले तपाईलाई के भने बप्तिस्माको विषयमा My identification with the Lord Jesus Christ in his death, burial and resurrection. ख्रिस्टको मृत्यु उहाँको गडजवाई र उहाँको बौरी उठाइमा मेरो पहिचान। And what is the meaning of laying on of hands? अनि हात रखाइ भनेको चाहिँ के हो? My identification with the fellow believers in the local church. अनि स्थानीय मण्डलीमा जति पनि विश्वासी जनहरू हुनुहुन्छ उहाँहरूसँगको मेरो एक भएको परिचय। Do you understand? तपाईले बुझ्दै हुनुहुन्छ? You are part of the body of Christ. अनि तपाईहरु चाहिँ ख्रिस्टको शरीरको हिस्सा हुनुहुन्छ। You have become a member in the local church. तपाईहरु स्थानीय मण्डलीको चाहिँ अब सदस्य हुनुभएको The छ। local church and the universal church. स्थानीय मण्डली अनि विश्वव्यापी मण्डली पनि। That is very important for us to understand. हाम्रो निम्ति यो बुझ्न अति नै महत्त्वपूर्ण छ। Hebrews हिब्रूको पुस्तक chapter 6. 6 अध्याय Verse 1 and verse 2. 1 र 2 पद। Shall we read it together? हामी सबै मिलिकन पढ्ने छौं। Everybody. सबै मिलिकन। Therefore, यसकारण ख्रिस्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिधै तर्फ जाउँ।
मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू हातहरू उठाए मरेकाबाट गोरु उठाए र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ। Verse 2 of the doctrine of baptism and of laying on of hands. 2 पद अनि बप्तिस्माहरू हातहरू रखाए र मरेकाहरूबाटको बौरी उठाए। Now Paul the apostle, to explain this very clearly, you have to read 1 Corinthians chapter 12. He has given us the example of the human body. अनि यी कुरालाई स्पष्टसँग बुझ्नको निम्ति चाहिँ प्रेरित पावलले पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँ मानिसको शरीरमा जे भागहरू हुँदछ त्यस भागलाई त्यहाँनिर चित्रण गरिकन हामीलाई बुझ्नको निम्ति सहायता गरेका छन्। We will read 1 or 2 verses हामी एउटा अथवा दुईटा पद पढ्नेछौँ because of lack of time. समयको अभावको कारणले गर्दा। 1 Corinthians पहिलो कोरिन्थी chapter 12 12 अध्याय verse 27. अनि 27 पद। Everybody please turn your Bible. सबैले बाइबल पल्टाउनुहोस्। First we will read 1 Corinthians chapter 12 हामी पहिलो कोरिन्थी 12 अध्याय verse 21. अनि 21 पद पढ्नेछौँ पहिला Let चाहिँ। us read verse 21 all together. 21 पद हामी सबै मिलिकन पढौँ। And the अनि eye आँखाले cannot हातलाई मलाई say, तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। verse 27. अब 27 पद पनि Now अब we तिमीहरू are ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। every member in the body is necessary. शरीरका प्रत्येक अङ्गहरू चाहिँ आवश्यक छन्। In the same way, we also need one another. अनि यसै गरी हामीलाई पनि एकअर्काको खाँचो हुँदछ। In the body of Christ, ख्रीष्टको शरीरमा in our human body, हाम्रो मानवीय शरीरमा every part of our body is equally precious, equally necessary, equally important. अनि हाम्रो शरीरमा भएका प्रत्येक अङ्गहरू चाहिँ बराबर रूपमा उनीहरू महत्त्वपूर्ण छन्, बराबर रूपमा उनीहरू कार्यकारी छन् र बराबर रूपमा उनीहरू मूल्यवान पनि छन्। In the house of God also, अनि परमेश्वरको घरमा पनि you are equally important, equally precious, equally अनि necessary. तपाईँ परमेश्वरको घरमा बराबर रूपमा महत्त्वपूर्ण हुन्छ, बराबर रूपमा तपाईँको आवश्यकता छ र बराबर रूपमा तपाईँहरू मूल्यवान हुनुहुन्छ। Because you have become a member in the body of Christ. किनभने तपाईँहरू ख्रीष्टको शरीरको अङ्ग हुनुभएको छ। And God has given every one of us a gift, अनि परमेश्वरले हामी हरेकलाई चाहिँ दान दिनुभएको छ। equally important. अनि त्यो चाहिँ सबै तरिकाले महत्त्वपूर्ण छ। Nobody can say, I don't have any gift. अनि कसैले पनि भन्न सक्दैन ममा त कुनै पनि दान छैन। It's very, very important यो to understand. यो बुझ्नको निम्ति चाहिँ अति नै महत्त्वपूर्ण छ। Do you understand? के तपाईँले बुझ्दै हुनुहुन्छ? Every one of us, we have been given a gift. हामी सबैलाई चाहिँ दान दिएको छ। It's not given for competition. अनि यो चाहिँ प्रतिस्पर्धा गर्नको निम्ति दिएको होइन। These gifts are given to us to edify the body of Christ. अनि यी दानहरू जति पनि हामीलाई दिएको छ ख्रीष्टको शरीरलाई उन्नति गर्नको निम्ति हो। And Paul the apostle told Timothy when he laid his hands, he prayed that the Holy Spirit will stir up the gifts in them. अनि प्रेरित पावलले चाहिँ यो कुरा चाहिँ तिमोथीलाई भनेका हुन् जब उनले चाहिँ उसको टाउकोमाथि हात राखिकन भनिरहेका थिए पवित्र आत्माले चाहिँ तिमीलाई माथि उचाल्नु हुनेछ। So those who are going to take baptism today, अनि जस कसैले आज बप्तिस्मा लिँदै हुनुहुन्छ you must exercise your talents and your gifts for the edification of the body of Christ. तपाईसँग भएको सिप कलाहरू चाहिँ ख्रीष्टको शरीरको उन्नतिको निम्ति चाहिँ प्रयोग गर्नु पर्दछ। You must understand the mystery of the body of Christ. तपाईले ख्रीष्टको शरीरको रहस्यलाई बुझेको हुनुपर्दछ। In the body, I live. अनि शरीरमा म जिउँदछु, Out of the body, I am dead. अनि शरीर बाहिर चाहिँ म मरेको हुँ। It's very important to understand there is no independent ministry. अनि तपाईलाई थाहा छ यो अति नै महत्त्वपूर्ण छ किनभने त्यहाँनिर एकल काटे सेवाकाई छैन। In the body, I live. अनि शरीरमा म जिउँछु, Out of the body, अनि शरीरभन्दा बाहिर निस्के भने I will die. म मर्छु। And my spiritual eyes, understanding must be able to understand this mystery. अनि मेरो आत्मिक आँखा मेरो आत्मिक समझले चाहिँ यो रहस्यलाई बुझ्नु पर्दछ। And we thank God for your obedience in obeying the waters of baptism. पानीको बप्तिस्माको आज्ञालाई तपाईले आज्ञा पालन गर्नुभएको कारणले गर्दा हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। We rejoice with you. हामी तपाईहरुसँग आनन्दित हुँदछौँ। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Our